नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपाल सरकार र नेत्र विक्रम चन्द समूहबीच आज पहिलो चरणको वार्ता सम्पन्न। वार्ता सकारात्मक दिशातर्फ उन्मुख। व्यावसायिक कृषिका लागि सल्यानमा यस वर्ष 36 वटा सिंचाई कुलो निर्माण, अझै 28 वटा पक्की कुलो निर्माणाधीन अवस्थामा। कपिलवस्तुका 7 वटा स्थानीय तहमा दमकलको अभाव, आगलागीका घटनामा अन्य स्थानीय तहसँग मागेर काम चलाउनु पर्ने बाध्यता। सैन्य कुको विरोधमा म्यानमारमा नागरिक प्रदर्शन जारी। आज भएको प्रदर्शनमा सेनाको गोली लागेर 6 जनाको मृत्यु। र विश्वकप र एसिया कपको संयुक्त छनौट अन्तर्गत नेपाल र अस्ट्रेलिया बीचको खेल अन्योलमा। छनौट चरणका 3 वटा खेल मात्रै हुन बाँकी। समाचार अब विस्तारमा। नेपाल सरकारले आफैले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द विप्लव समूहसँग वार्ता सुरु गरेको छ। आज भएको पहिलो चरणको वार्ता सकारात्मक रहेको नेपाल सरकारका गृहमन्त्री तथा सरकारी वार्ता टोलीका संयोजक रामबहादुर थापा बादलले बताउनुभयो। वार्ता धेरै सैद्धान्तिक र प्राविधिक विषयमा सहमति नजिक पुगेको गृहमन्त्री थापाले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापा बादल नेतृत्वको सरकारी वार्ता टोली र विप्लव समूहबाट खड्गबहादुर विश्वकर्मा प्रकाण्डले नेतृत्व गर्नुभएको वार्ता टोलीबीच पहिलो चरणको वार्ता आज काठमाडौँमा भएको हो। सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले पनि आज ट्विट गर्दै वार्ता सकारात्मक दिशातर्फ उन्मुख रहेको जानकारी गराउनु भएको छ। सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा र चन्द समूहका तर्फबाट खड्गबहादुर विश्वकर्माको संयोजकत्वमा हिजो अलग अलग वार्ता समिति सार्वजनिक भएको थियो। हिंसात्मक गतिविधिमा प्रतिबन्ध लगाइएको सो विप्लव समूह राष्ट्र, राष्ट्रियता र जनजीविकाका विषयमा वार्ता र संवाद गर्न तयार भएपछि वार्ता प्रक्रिया अघि बढेको हो। लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीमा पुल निर्माणलाई विशेष प्राथमिकता दिएको छ। जिल्लामा सडक सञ्जाल विस्तार भए पनि पुल निर्माण हुन नसक्दा मुख्य राजमार्गसँग सहज सम्बन्ध स्थापित हुन नसकिरहेका बेला प्रदेश सरकारले अहिले धमाधम पुल निर्माण गरिरहेको छ। लुम्बिनी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको लगानीमा पश्चिम नवलपरासीमा 2 वटा पुल निर्माण सम्पन्न भइसकेको छ भने 5 वटा पुल निर्माणको चरणमा छन्। पुल नभएकै कारण वर्षायाममा आउजाउ नै बन्द हुने स्थानमा प्रदेश सरकारले प्राथमिकता दिएर पुल निर्माण गरिरहेको छ। सुनवलको बेलारी खोलामा 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको पुल 9 महिनामै निर्माण सम्पन्न भएको छ। त्यसलाई हामीले 18 महिनामा सम्पन्न गर्नुपर्थ्यो, तर त्यो हामीले 9 महिनामा सम्पन्न भएको छ। धेरै चाँडो लकडाउनमा पनि हामीले निकै मेहनत गरेर काम गर्ने हुनाले त्यसलाई समयमा सम्पन्न समयभन्दा धेरै चाँडो सम्पन्न भएको। रामग्राम र सुनवल नगरपालिका जोड्ने गरी तुरिया खोलामा प्रदेश सरकारले थप 2 वटा पुल निर्माणको शिलान्यास गरेको छ। सुनवलको खुटहटमा 8 करोड 30 लाख रुपियाँको लागतमा पुल निर्माण सुरु भएको छ भने पुरानो हुलाकी सडकको रूपमा रहेको रामग्रामको सुक्रौलीमा पनि झण्डै 9 करोड बराबरको लगानीमा पुल निर्माण थालिएको छ। सो स्थानमा पुल नहुँदा सदरमुकाम परासी पुग्न घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो। परासी पुग्नलाई 8-10 किलोमिटर क्रस गर्नु पर्थ्यो। कच्ची बाटोमा साइकलले हिँड्न कति अप्ठ्यारो हुन्छ। फेरि त अहिलेको यो पुलले जनताको जनजीवनमा चाहिँ ठुलो परिवर्तन लाग्यो। अत्यावश्यक स्थानमा समेत पुल नहुँदा आउजाउमा समस्या त हुँदै आएको थियो नै, जिल्लाको पश्चिम क्षेत्रको विकासमा पनि असर परेको थियो, जसका कारण प्रदेश सरकारले पुल निर्माणमा विशेष प्राथमिकता दिएको जनाएको छ। र पुलकै कारणले गर्दाखेरि त्यो पश्चिम बेल्ट, खास गरेर तुरियाभन्दा पश्चिम बेल्ट एकदम पछाडि परेको थियो र त्यो एरियालाई मूल प्रवाहीकरणमा ल्याउनको लागि पुल नबनाई अरू हिसाबले त्यो मूल प्रवाहीकरणमा आउनेवाला थिएन। प्रदेश सरकारले पश्चिम नवलपरासीमा हालसम्म 50 करोड रुपियाँ बराबरको लगानी पुल निर्माणका लागि गरिसकेको छ। समयमै काम भए आगामी 2 वर्षभित्र निर्माणको चरणमा रहेका सबै पुलको निर्माण कार्य सकिनेछ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। सल्यानमा यस वर्ष मात्र 36 वटा सिंचाई कुलो निर्माण भएका छन्। खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालयको सक्रियता तथा कृषि विकास कार्यालयको अनुदानबाट अन्य 28 वटा पक्की कुलोहरू निर्माण भइरहेका छन्। सल्यानको बनगाड कुपिन्डेका किसान टङ्कबहादुर राणा सिंचाई कुलोबाट आएको पानीले खेती गर्न पाउँदा दङ्ग हुनुभएको छ। पहिले कच्ची कुलोबाट पानी चुहिने समस्या मात्र होइन, हरेक पटक कुलो सफा गर्न जानुपर्ने बाध्यता थियो।
अहिले भने त्यो समस्या टरेको छ। सिँचाइ कुलोबाट पर्याप्त पानी आएका कारण उत्पादन पनि बढेको छ। अहिले यहाँका 30 भन्दा धेरै किसानहरूलाई सिँचाइ कुलोबाट खेती गर्न सहज भएको छ। अनि अब पहिला अब जतासुकै अब देवाल भए हुनाले पानी नआउने भइराखेको थियो। त्यही भएर अहिले यो पक्की कुलोले अब पानी अब जति ल्यायो माथिबाट आयो उति पानी यहाँ खेतमा आइपुग्ने भए हुनाले अब धेरै सुविधा भयो। पानी ल्याउँदाखेरि अब खेतमा आइ नपुग्ने पानी अब धान पनि त्यस्तै पानी नपुगेर अनि सुक्ने जस्तो त्यस्तै पानी नपुग्ने भयो। गाउँबालीलाई त्यस्तै अब कुनै तरकारी खेती गर्दा पनि त्यस्तै हुन्थ्यो। त्यही भएर अहिले अब धेरै सहज भएको छ। अब यस्तो हुन्थ्यो पहिला माथि पनि मुर्मो पनि कुलाले फालिराख्ने अनि बिचबाट ल्याउँदाखेरि पहिरो जाने अनि त्यसपछि ढुङ्गा डल्लो आइराख्ने। अब पानी ल्याउने प्रक्रियामा पनि तपाईँ माथिबाट पानी ठुलो पानी लगायो यहाँ तल ठुलो पानी नआइपुग्ने, सानो पानी आइपुग्ने, यहाँसम्म आइपुग्दासम्म पानी नआइपुग्ने थियो। पक्की कुलोले अब के 23-24 रोपनी जग्गालाई अब धेरै सहज भएको छ। खेती एकको जग्गा भयो तपाईँको तरकारी लाउनलाई सहज भयो। सिँचाइ नपुगेका बनघाट, शारदा फाँट, कुमाक र कालीमाटीमा सिँचाइ कुलो निर्माण भएका छन्। यी ठाउँहरूमा सिँचाइ कुलो निर्माणले लामो समयपछि जमिन सिंचित भएका छन्। यसबाहेक पनि सल्यानमा अहिले धमाधम पक्की सिँचाइ कुलोहरू बनिरहेका छन्। सयौं बिघा क्षेत्रमा आयोजना मार्फत स्थायी कुलो निर्माण भएपछि खेती गर्न सहज भएको किसानले बताएका छन्। हाम्रो यो सिँचाइ कुलो पहिले भरै समस्या थियो, तर कृषिले नहर बनाइदिएदेखि हामीलाई तलबाट माथिसम्म हाम्रो करिब 100 रोपनी जग्गालाई उपलब्ध भइरहेको छ र पानी सिँचाइ भइरहेको छ। पहिला हामी सबै कुला जाने, पानी सबै हराएर जान्थ्यो। पहिला हामीलाई धेरै दुःख छैन, सरासर पानी आउँछ। गत वर्ष मात्र सल्यानमा कृषि विकास कार्यालयबाट 26 र खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालयबाट 10 वटा सिँचाइ कुलो निर्माण भएका हुन्। चालु आर्थिक वर्षमा 28 वटा सिँचाइ कुलो निर्माणाधीन अवस्थामा रहेका छन्। कृषि विकास कार्यालय सल्यानले यो वर्ष 34 वटा सिँचाइ कुलो निर्माण गर्ने लक्ष्य लिएको छ। सल्यान जिल्लामा कृषि विकास कार्यालय मार्फत गत आवामा करिब हामीले 26 वटा सिँचाइ आयोजनाहरू निर्माण सम्पन्न गऱ्यौँ र त्यसको लागि हामीले करिब 4 करोड 20 लाख बजेट हामीसँग उपलब्ध थियो। 30 केही सिँचाइ आयोजनाहरू अधुरा रह्यो र केही सिँचाइ आयोजनाहरू चाहिँ पुरा भयो र ती कतिपय सिँचाइ आयोजनालाई निरन्तरता दिनको लागि यो वर्ष पनि हामीले थप बजेट माग गऱ्यौँ र यो वर्ष हामीले करिब 34 वटा सिँचाइ आयोजनामा काम गरिरहेका छौँ। त्यसको लागि हामीसँग करिब 2 करोड 70 लाख जति बजेट छुट्टिएको छ। अहिलेसम्म जिल्लाभर सिंचित क्षेत्र 7488 हेक्टर जमिन रहेको छ भने त्यसमध्ये वर्षभरि सिँचाइ पुग्ने क्षेत्र 5013 हेक्टर रहेको छ। सल्यानमा अझै पनि 31436 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ पुग्न बाँकी छ। यी क्षेत्रमा सिँचाइ पुर्याउन सबैले पहल गर्न जरुरी छ। प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि सल्यान। डडेलधुराको नवदुर्गा गाउँपालिकाले स्वास्थ्य चौकीहरूबाट पोषण चौतारी नामक कार्यक्रम सञ्चालन गरेपछि आमाहरूको जीवनशैली नै फेरिएको छ। महिनाको एक दिन 1000 दिनका आमाहरू समूहमा छलफल गर्दछन्, जसबाट उनीहरूको जीवनशैली परिवर्तन भएको हो। डडेलधुराको नवदुर्गा गाउँपालिकामा पोषण चौतारी कार्यक्रम सञ्चालनमा छ, जसबाट 1000 दिनका आमा लाभान्वित भएका छन्। गाउँपालिकाले 1000 दिनका आमालाई लक्षित गरी 65 समूहमा पोषण चौतारी र पोषण शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको छ। बच्चाको मानसिक तथा शारीरिक अवस्था राम्रो भए मात्रै समृद्धि आउने लक्ष्यका साथ कार्यक्रम लागू गरिएको हो। पहिले यहाँका नागरिकले खेतमा उत्पादन भएका तरकारी आफू नखाएर पनि बिक्री गर्ने गरेका थिए। अहिले आफूलाई पर्याप्त भएपछि मात्रै बिक्री गर्ने गरेको सुनौला 1000 दिनका महिलाहरूको भनाइरहेको छ। पैसा मात्र उगद्यो भने अब पैसा भए भयो नखाएलाई तसो सोचे भए कोही पैसा हेर्दै भए बेचे भए अब सिके हामी तालिम भए पोषण चौतारी भए सबैपट्टि सिकबार हम नबेच बदल हम आफू खान सक्छौँ। अब आफ्नै घर उत्पादन भए हरेक बार खाना खानु पर्दो रहेछ भन्ने केही थाहा थिएन। अहिले पोषण चौतारीले यो तालिमले सबैलाई हरेक बार खाना चार खुवाउनु पर्दो रहेछ, बच्चालाई साफ सफाइ गर्नुपर्ने रहेछ। पहिले यस क्षेत्रमा धेरै बालबालिकाहरू कुपोषण भएका थिए। कुपोषण न्यूनीकरण गर्नका लागि पोषण शिक्षा दिन सुरु गरिएको हो। घरमै प्रसुति हुने सङ्ख्या शून्य गर्न गर्भवती महिलालाई नियमित चेक जाँच गराउने र बच्चाको कुपोषण हुनु नदिने आमा समूह बनाएर कार्यक्रम लागू गरिएको छ। 65 स्वयंसेविका मार्फत 65 आमा समूहमा वृहत पोषणका बारेमा जनचेतना दिइरहेको गाउँपालिका स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ।
यहाँ चाहिँ विगतका दिन चाहिँ धेरै बालबालिकाहरू चाहिँ कुपोषणयुक्त थिए र चाहिँ अहिले चाहिँ खास यो गाउँपालिकालाई कुपोषणबाट नै यो हटाउनका निम्ति यो गाउँपालिकाले 1000 दिनमा यत्रो लगानी लगाएको हो र मेन गरेर चाहिँ यहाँ चाहिँ जो महिलाहरू घर भइरहेछन् होम डेलिभरीहरूलाई शून्य गर्नलाई अनि चाहिँ बच्चालाई चाहिँ प्रोटोकल अनुसार चाहिँ जुन गर्भवती महिलालाई प्रोटोकल अनुसार चाहिँ चेक जाँच गराउनको निम्ति र बच्चा कुपोषणको नहोस् भन्नका निम्ति खास गरेर यो चाहिँ लक्षित गरिएको र 4 स्वास्थ्य चौकी र 1 आधारभूत आमा समूहमा स्वास्थ्य एकाइ रहेको नवदुर्गा गाउँपालिकाले यसका लागि छुट्टै पोषण फोकल पर्सन समेत राखेको छ। कुपोषण हुनेको संख्या घटाउनु तथा बच्चाको बौद्धिक अवस्था वृद्धि गर्ने 16,000 दिनका आमाहरूले पोषणयुक्त खान आवश्यक देखिन्छ। हरिशचन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। जाजरकोटको बारेकोट गाउँपालिकामा गरिएको अध्ययनबाट लोपोन्मुख चरा फेला परेका छन्। 1891 मिटरदेखि 1309 मिटरसम्मको उचाइमा रहेको सामुदायिक वनमा गरिएको अध्ययनबाट 88 प्रजातिका चरा फेला परेका छन्। विश्वमै लोपोन्मुख हाडफोर गिद्ध, राष्ट्रिय स्तरमा लोपोन्मुख हिमाली गिद्ध, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय नियन्त्रण सन्धिको अनुसूचीमा सूचीकृत कालो चिल र कालिज, काकाकुल तथा कर्सा सुगा फेला परेको हो। कुनै ठाउँमा पनि सूचीकृत नभएको तर लोपोन्मुख लामो ठुँडे चाँचर पनि फेला परेको छ। जैविक विविधताले भरिपूर्ण बारेकोटमा 3 दिन लगाएर अध्ययन गरिएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका 10 मध्ये 9 जिल्ला कोरोना संक्रमण मुक्त भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सुर्खेत बाहेक सबै जिल्लामा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या शून्यमा झरेको छ। सुर्खेतमा भने 11 जना सक्रिय संक्रमित रहेको मन्त्रालयका स्वास्थ्य सेवा महाशाखाका प्रमुख बिर्सबहादुर शाहीले जानकारी दिनुभयो। सुर्खेतमा हालसम्म 3265 जनामा संक्रमण पुष्टि भएको छ। अन्य प्रदेशका 598 तथा भारतमा 5 जना पनि कर्णालीमै पुष्टि भएको थियो। प्रदेश हालसम्म 7554 जनामा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 7381 संक्रमण मुक्त भएका हुन् भने 31 जनाको मृत्यु भएको छ। कपिलवस्तुका 10 वटा मध्ये 7 वटा स्थानीय तह दमकलविहीन अवस्थामा छन्। आगलागी जस्ता दुर्घटना बढ्ने मौसम आउँदा पनि स्थानीय तहले दमकलको व्यवस्था गर्न सकेका छैनन्, जसले गर्दा 3 वटा नगरपालिकासँग मागेर काम चलाउनु पर्ने अवस्था रहेको छ। कपिलवस्तु जिल्लामा वर्षेनी आगलागीका सयौं घटना हुने गरेका छन्। हावाहुरीसँगै आगलागीको मौसम सुरु भएकाले आगलागी नियन्त्रणका लागि दमकलको अभाव एकातिर खड्किएको छ भने आगलागीबाट वर्षेनी करोडौं मूल्य बराबरको सम्पत्ति समेत जलेर नष्ट हुने गरेको छ। जिल्लाको बालगंगा नगरपालिका, कृष्णनगर नगरपालिका र कपिलवस्तु नगरपालिका बाहेक अन्यमा दमकल छैनन्। 93,000 घरधुरी र 6 लाख भन्दा बढी जनसङ्ख्या रहेको जिल्लामा दमकल भने 3 वटा स्थानीय तहमा मात्रै छन्। हावाहुरी चल्ने, आगलागी
हुने समय सुरु भएको हुँदा स्थानीय तहमा दमकल नहुँदा कतै आगलागी भएको खण्डमा समयमै नियन्त्रण गर्न नसक्दा थप क्षति हुने गरेको छ। गर्मीयामसँगै हावाहुरीको मौसम सुरु भइसके पनि जिल्लाका स्थानीय तहले यसबारे आवश्यक चासो दिएका छैनन्। आगलागी नियन्त्रणका लागि स्थानीय तहमा पर्याप्त स्रोत साधनको अभाव रहेको स्थानीय जनप्रतिनिधि नै बताउँछन्। जिल्लामा कुल 93,000 घरधुरीमा जम्मा 3 स्थानीय तहमा दमकल सञ्चालनमा छन्। सबैभन्दा बढी फुसको कच्ची घर भएको विजयनगर गाउँपालिका, शिवराज नगरपालिका, बुद्धभूमि नगरपालिका, यशोधरा गाउँपालिका, शुद्धोदन गाउँपालिका र मायादेवी गाउँपालिकाले दमकल खरिद गरेका छैनन्। कृष्णनगर, कपिलवस्तु र बाणगङ्गा नगरपालिकामा सञ्चालित दमकललाई आवश्यक सेवा लिनका लागि कुनै सम्झौता वा आर्थिक अनुदान समेत उपलब्ध गराएका छैनन्। कृष्णनगर नगरपालिकाबाट सेवा लिए बापत हालसम्म कुनै स्थानीय तहले कुनै सेवा रकम उपलब्ध नगराएको नगर प्रमुख रजत प्रताप शाहले बताउनु भएको छ। नगरपालिकाले दमकल सञ्चालनको लागि आफ्नै बजेट छुट्याएछन् अनि मैले कसैसँग कुनै नगरपालिकाबाट पनि सहयोग पनि मागेको छैन। हामीहरू जति सहयोग गर्न नगरपालिका दिन्छन् त्यो गर्दैछौँ अनि हामीहरू आशा पनि छ, अपेक्षा पनि छन् कि अरू नगरपालिका यो दमकलको व्यवस्थापनको लागि आफ्नो बजेटमा जो छ अलिकति व्यवस्थापनको लागि रकम छुट्याउनु पर्छ। यो भएपछि अरू राम्रो हुन्थ्यो, तर अहिले हामीहरू आफ्नो नगरपालिकाबाट व्यवस्थापन गर्दैछौँ। त्यस्तै जिल्लाको बुद्धभूमि नगरपालिका बाहेक महाराजगञ्ज नगरपालिका, यशोधरा गाउँपालिका, शुद्धोदन गाउँपालिका र मायादेवी गाउँपालिकाहरूले समेत दमकल प्रयोग गर्ने तर मर्मत र इन्धन खर्च नदिएको कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंहले बताउनुहुन्छ। तर आजसम्म सहयोगको मामला भन्यो भने बुद्धभूमिले जनजन 75-76-77मा हामीलाई जम्मा 50,000 दिएको छ। बाँकी अरू पालिकासँग हामी अनुरोध गर्दा गर्दा पनि आजसम्म हामीले सहयोग पुगिरहेको छैन, जसले गर्दा हामी दमकल मेन्टेन गर्न, दमकल चलाउन, कर्मचारी राख्न साह्रै नै असुविधा भइरहेको छ। तर हामी पटक पटक प्रत्येक व्यवसायहरूलाई अनुरोध गर्दा पनि आज हाम्रो सहयोग प्राप्त भएको छैन, जसले गर्दा हामी दमकल सेवा चलाउनलाई निकै समस्या भइरहेको छ। जननिर्वाचित प्रतिनिधिहरू समेत आगलागीका सम्भावित घटना न्यूनीकरणतर्फ गम्भीर देखिएको पाइँदैनन्। दमकल खरिद गर्न तथा आगलागीका घटनाहरू न्यूनीकरण गर्न स्थानीय तहले आवश्यक योजना बनाइनु पर्ने देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। पाल्पाको तानसेन नगरपालिकाले 3वटा ठूला आयोजना विभिन्न कम्पनीसँगको साझेदारीमा सञ्चालन गर्ने भएको छ। आफै लगानी गर्न नसक्ने भएपछि नगरभित्रका 3वटा ठूला आयोजना मध्येका रानीमहल सञ्चालन तथा व्यवस्थापन, हाइवे रिफ्रेसमेन्ट सेन्टर र फोहोर मैला व्यवस्थापन गर्न निजी क्षेत्रसँग सम्झौता गरेर सञ्चालन गर्ने तयारी गरेको नगरपालिकाले जनाएको छ। रानीमहल सञ्चालन तथा व्यवस्थापनका लागि प्राइम एक्सिस प्राली ललितपुरसँग सम्झौता भएको छ भने फोहोर मैला व्यवस्थापनका लागि वातावरणीय सुन्दर नेपाल प्राली बुटवलसँग र हाइवे रिफ्रेसमेन्ट सेन्टर सञ्चालनका लागि एग्रो फरेस्ट्री सपोर्ट बैंक प्राली, तानसेन नगरपालिका, सत्यवती कृषि वन तथा पर्यटन प्राली, ग्रिन ग्रोथ नेपाल प्राली काठमाडौँसँग सम्झौता भएको छ। पाल्पाको तानसेन नगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा सुरु गरेका आयोजनाहरू कसरी अगाडि बढ्लान्? आज हामीले तानसेन नगरभित्रका केही नागरिकलाई निजी क्षेत्रसँगको साझेदारी गर्नुलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भनी सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा। यो हाइवे रिफ्रेसमेन्ट सेन्टर, रानीमहल र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा यो 3P को मोडलमा जाँदैछ। वास्तवमा यसलाई सही ढङ्गबाट मोबिलाइज गर्यो भने त्यसले राम्रो रिजल्ट देला, नत्र अहिले सही ढङ्गबाट मोबिलाइज भएन भने यसले झन् अर्को विकृति पनि ल्याउन सक्छ। नगरपालिकाले सम्पूर्ण पूर्वाधारका क्षेत्रमा लगानी गर्न नसक्ने अवस्थामा निजी क्षेत्रसँग रहेको स्रोत साधन सिप क्षमतालाई प्रयोग गरेर उहाँहरूसँग रहेको ती स्रोत साधनलाई समेत परिचालन गरेर नगरपालिकाले साझेदारी रूपमा अगाडि बढाउने कार्य गर्ने हुनाले यसबाट सम्बन्धित क्षेत्रका चाहिँ बासिन्दाहरू लाभान्वित हुनेछन्। जति पनि यो 3टा आयोजनाहरू जुन नगरपालिका तानसेन नगरपालिकाले प्राइभेट सेक्टरमा दिइरहेछ, यसले गर्दाखेरि चाहिँ राम्रो पक्ष भनेको त अब सरकारी पक्षबाट भन्दा प्राइभेट
पक्षबाट चाहिँ कार्यान्वयन राम्रो होला, व्यवसायहरूलाई अब टुरिज्म सेक्टरमा यथावत वृद्धि हुने जस्तो हाम्रो रानी महलको कारणले गर्दाखेरि होइन, अनि जस्तो हाइवेको कारणले गर्दाखेरि हाइवेमा तपाईँको आउने टुरिज्महरू पनि रेस्ट गर्ने ठाउँ, सरसफाइ हुने ठाउँ गर्दाखेरि अलिकति राम्रो सहजता त हुन्छ। यो संवेदनशील कुराहरूमा जुन कुराहरूमा सेवाको भाव बढी हुन्छ नाफाभन्दा पनि त्यो चाहिँ सरकारले चाहिँ गर्नुपर्छ। जनताले के को लागि कर तिरिरहेछन् त होइन, नाफामूलकमा प्राइभेट सेक्टरले हात हाल्छ। मेरो आफ्नो व्यक्तिगत विचार भन्नु पर्दाखेरि यस्ता सेवामूलक, सरसफाइ जस्ता खानपान जस्ता कुराहरूमा सरकारले चाहिँ आफ्नो आफूले काम गर्नुपर्ने हुन्छ। निजी क्षेत्रलाई चाहिँ लगानीको लागि उनीहरूलाई आकर्षित गरेर एकातर्फ चाहिँ सेवा प्रवाह पनि चुस्त हुने र चाहिँ सेवा प्रभावकारिता पनि राम्रो देखिने र अर्को चाहिँ निजी क्षेत्रहरू चाहिँ व्यवसायमा चाहिँ व्यवसायबाट उहाँहरूले लाभ लिन सक्ने दोहोरो हिसाबले दुईटै विन विन एउटा सिचुएसनमा जान सक्ने हुनाले यो चाहिँ वास्तवमा राम्रो हो। यो वास्तवमा ठिक होइन, सरकार आफैले जिम्मा लिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। साझेदारी भएर जानु भनेको धेरै राम्रो कुरा हो। कुन वस्तुमा कसरी जाने भन्ने कुरामा जस्तै अहिले बाटोको लागि चाहिँ रानीघाटको विषयमा लिएर सिन्नरगढलाई लिएर त्यो मात्रै एउटा स्थल होइन, धेरै क्षेत्रहरू छन् जस्तै स्वास्थ्य, शिक्षा, पर्यटन। स्वास्थ्य, शिक्षा, पर्यटनलाई पहिले फोकस दिउँ न। जसले गरे पनि एउटा कुरा के भन्दाखेरि त्यो निरन्तरता हुनु पर्यो र चाहिँ नि त्यो चाहिँ नि सधैँलाई हुनु पर्यो कि। अब जस्तै नगरपालिकाले गरे पनि गर्ने हो, गर्नु पर्यो, गर्न सक्नु पर्यो होइन। निजी क्षेत्रलाई दिएर जिम्मा लगाएर पनि निजी क्षेत्रलाई पनि गर्न सक्नु पर्यो कि। अब एकछिन गरेर उसलाई निजी क्षेत्रलाई मात्र दिएर मात्र चाहिँ नि हुने कुराहरू होइन होइन। उसले कतिको गर्न सक्छ त, कतिको लङ टर्मसँग गर्न सक्ने हो कुराहरू हो, त्यो कतिको चाहिँ नि अब त्यसको चाहिँ नि उहरू छ, सम्भावनाहरू छ। अब कि त अब नगरपालिका पन्चिन खोजे हो कि यो चिजबाट होइन, अब गर्न अब हामी चाहिँ नि पन्चिएर चाहिँ नि अब एउटा निजी क्षेत्रलाई मात्र दिने भन्ने कुराहरू आएको हो कि। जे भए पनि के हुनु पऱ्यो भन्दा सुन्दर हुनु पऱ्यो। तानसेन सहरहरू अथवा चाहिँ नि रानी महल जल व्यवस्थापन गरे पनि गर्नु पऱ्यो। मुगुका विभिन्न क्षेत्रमा कपास खेती गरेर स्थानीय कपडा ठेटुवा तयार पार्न प्रयोग गरिने घरेलु यन्त्र उइटो हराउँदै जान थालेको छ। पुराना पुस्ताले सिर्जना गरेका रैथाने प्रविधि हराउँदै गएपछि जिल्लाको मौलिक पहिचान समेत मेटिँदै जान थालेको भन्दै स्थानीय अगुवाले चिन्ता व्यक्त गरेका छन्। दुर्गम भेगमा आफ्नो आवश्यकता पूरा गर्न करिब 4 दशक पहिले पुर्खाले तयार गरेका यस्ता मौलिक घरेलु यन्त्रहरू प्रविधिको विकाससँगै लोप हुन लागेका हुन्। उइटोले ठेटुवा कपडा तयार गर्न चर्खा, कलियो, धनु र बियाँ छुट्याउने काम गर्दछ। प्रविधिको विकाससँगै बजारका कपडाहरू सहजै उपलब्ध हुन थालेपछि घट्दै गएको कपास खेतीका कारण स्थानीय उत्पादनको प्रयोग हुन छाडेको हो। पुर्खाको पहिचान जोगाई राख्न यस्ता मौलिक रैथाने प्रविधिको संरक्षणका लागि सङ्ग्रहालय निर्माण गर्न जरुरी भएको मुगुका अगुवाहरूको माग रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण, कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती, अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा। यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा। हेर्न नभुल्नुहोला, प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोहलपुर उद्योग वाणिज्य सङ्घको आसन्न चुनावमा उम्मेद्वारहरूका लागि जेसीआई कोहलपुरले आज ककस कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा कोहलपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनमा उम्मेदवारी दिनुभएका विष्णुप्रसाद खनाल र लक्ष्मणराज पौडेलले आफ्नो योजना र प्रतिबद्धता प्रस्तुत गर्नुभएको थियो। त्यस अवसरमा विभिन्न व्यक्तिहरूले जिज्ञासा तथा प्रश्न राख्नुका साथै उम्मेदवारहरूले आफ्नो जवाफ दिनुभएको थियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषि व्यवसायमा संलग्न कृषकहरूलाई बिना धितो सुलभ ब्याज दरमा कृषि ऋण प्रदान गर्ने भएको छ। व्यावसायिक कृषि गर्नेलाई सुलभ कृषि कर्जा प्रदान गर्न नगरपालिका र नेपाल बैंक लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। विदेशबाट फर्किएका र कोरोनाका कारण रोजगारी गुमाएका युवा तथा अन्य युवालाई कृषि पेसामा आबद्ध गराई समृद्ध सन्धिखर्क नगरपालिका बनाउन सुलभ कृषि कर्जा कार्यक्रम सञ्चालन गरेको नगरपालिकाले बताएको छ। सन्धिखर्क नगरपालिकाको 75 लाख र नेपाल बैंक लिमिटेडको 75 लाख गरी 1,50,00,000 कृषि पेसा गर्ने युवालाई 1 लाखदेखि 3 लाख रुपियाँसम्म सुलभ कर्जा प्रदान गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातन्त्रका पक्षमा सहभागी प्रदर्शनकारीहरूमाथि सुरक्षा फौजले गरेको कारबाहीमा आज म्यानमारमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। सेनाले सत्ता कब्जा गरी नेत्री आङ सान सुकीलाई नजरबन्द गरेपछि फेब्रुअरी 1 यता म्यानमारभित्र विषम परिस्थिति उत्पन्न भएको छ। म्यानमारमा 10 वर्षसम्मको लोकतन्त्रको अनुभवपछि सेनाले पुनः सत्ता कब्जा गरेको हो। पश्चिमा मुलुकहरूले म्यानमारका सैनिक नेतृत्वमाथि प्रतिबन्धहरू घोषणा गरेका छन्। मध्य म्यानमारको शहरमा 4 व्यक्तिको गोली लागेर मृत्यु भएको छ भने दोस्रो ठुलो शहर मण्डोलामा पनि 2 व्यक्तिको गोली लागेर मृत्यु भएको छ। देशको मिन्याङ शहरको प्रदर्शन पनि निकै हिंसात्मक बनेको छ। घटनामा कम्तीमा 10 जना घाइते भएका छन्। अब आर्थिक समाचार। बर्दियामा गत वर्षदेखि सहकारीहरू एकीकरण हुन थालेका छन्। सहकारी एकीकरणको अभियान थालेको ठाकुरबाबा नगरपालिका पछि अहिले बारबर्दिया नगरपालिकामा पनि सहकारी एकीकरणको अभियान चलेको छ। आज मात्रै बारबर्दिया नगरपालिकामा रहेका 2 ठूला सहकारीहरू एकीकरण भएका छन्। 2059 सालमा दर्ता भई कृषकहरूमाझ कार्य गर्दै आएको साना किसान कृषि सहकारी संस्था र 2058 सालमा दर्ता भई कृषकहरूका लागि बिउ उत्पादन गर्दै आएको बुढान कृषक बहुमुखी सहकारी संस्था एकीकरण भएका छन्। सहकारी एकीकरण घोषणा सभामा बोल्दै नेपाल राष्ट्रिय कृषि सहकारी सङ्घका केन्द्रीय अध्यक्ष खेम पाठकले कृषक सहकारीहरू अब चक्लाबन्दी खेतीतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। 2 ठूला सहकारी एकीकरण भएपछि अब पुँजी बढेर 21 करोड पुगेको छ। अब खेलकुद समाचार। सन् 2022 को कतार विश्वकप र सन् 2023 को एसिया कपको संयुक्त छनौट अन्तर्गत नेपाल र अस्ट्रेलिया बीचको खेल अन्योलमा परेको छ। समूह बी अन्तर्गत नेपाल र अस्ट्रेलिया बीचको खेल चैत 17 गते काठमाडौँको दशरथ रङ्गशालामा सञ्चालन हुने खेल तालिका थियो। तर एसियाली फुटबल महासङ्घ एएफसीले कोभिड-19 को यात्रा र क्वारेन्टिनमा रहेको प्रतिबन्धका कारण खेल तालिका परिमार्जन गरेको छ। एएफसीले विश्वकप र एसिया कप छनौटका बाँकी खेलहरू एकै स्थानमा गर्ने तयारी गरेको छ। एएफसीले मार्चमा हुने खेलहरूको परिवर्तित खेल तालिका सार्वजनिक गर्दा नेपाल र अस्ट्रेलिया बीचको खेल बारेमा उल्लेख गरिएको छैन। एएफसीका अनुसार विश्वकप र एसिया कपको छनौट चरण अन्तर्गत मार्चमा अब 3 खेल मात्रै हुनेछ। अब मौसम। आज देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ भने बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल सरकार र नेत्र विक्रम चन्द समूहबीच आज पहिलो चरणको वार्ता सम्पन्न, वार्ता सकारात्मक दिशातर्फ उन्मुख। व्यावसायिक कृषिका लागि सल्यानमा यस वर्ष 36वटा सिँचाइ कुलो निर्माण, अझै 28वटा पक्की कुलो निर्माणाधीन अवस्थामा। कपिलवस्तुका 7वटा स्थानीय तहमा दमकलको अभाव, आगलागीका घटनामा अन्य स्थानीय तहसँग मागेर काम चलाउनु पर्ने बाध्यता। सैन्यको विरुद्धमा म्यानमारमा नागरिक प्रदर्शन जारी, आज भएको प्रदर्शनमा सेनाको गोली लागेर 6 जनाको मृत्यु। र विश्वकप र एसिया कपको संयुक्त छनौट अन्तर्गत नेपाल र अस्ट्रेलिया बीचको खेल अन्योलमा छनौट चरणमा 3 खेल मात्रै हुन बाँकी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।